हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई कन्टेन्ट मार्केटिङ सिरिजको सेकेन्ड भिडियोमा स्वागत छ। पार्ट 1 मा हामीहरुले कन्टेन्ट भनेको के हो भनेर राम्रोसँग बुझेको छौं। यदि तपाईहरुले पार्ट 1 हेर्नु भएको छैन भने मैले तपाईहरुको लागि माथिपट्टि लिंक राखिदिएको छु, अर एल्स तपाईहरु तलपट्टि डिस्क्रिप्सन बक्समा गएर पनि फर्स्टमा पार्ट 1 हेर्नु होला। पार्ट 2 स्टार्ट गर्नु भन्दा अगाडि चाहिँ पार्ट 1 हेरेर आउनु होला। सो पार्ट 2 मा चाहिँ हामीले के सिक्ने छौं भन्दाखेरि चाहिँ व्हाट इज कन्टेन्ट मार्केटिङ भनेर राम्रोसँग बुझ्ने छौं। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। सो कुरा गरौँ व्हाट इज कन्टेन्ट मार्केटिङ। Content marketing is the process of creating and distributing. तपाईहरुले राम्रोसँग यो डेफिनेसनलाई बुझ्नु होला है। Content marketing is the process of creating and distributing content via channels like social medias, blogs, websites, podcasts, apps, publications and more. यसलाई अझै सिम्पल वेमा बुझ्नु पर्दाखेरि चाहिँ कन्टेन्ट मार्केटिङ भनेको एउटा प्रोसेस हो जहाँ तपाईले कन्टेन्ट क्रिएट गर्नुहुन्छ। फर्स्टमा क्रिएसनको पार्ट आउँछ, कन्टेन्ट क्रिएट गर्नुहुन्छ। त्यसपछि त्यो कन्टेन्ट क्रिएट गरिसकेपछि त्यसमा अटेन्सन त ल्याउनु पर्यो नि त, त्यसमा ट्राफिक त आउनु पर्यो। यतिकै तपाईको कन्टेन्टमा ट्राफिक त आउनेवाला छैन। त्यो कन्टेन्टमा ट्राफिक ल्याउनको लागि चाहिँ हामीहरुले त्यो कन्टेन्टलाई चाहिँ डिफरेन्ट च्यानलमा डिस्ट्रिब्युट गर्छौं। त्यो च्यानल भनेको चाहिँ सोशल मिडिया हुन सक्छ। सोशल मिडिया भित्र पनि फेसबुक, इन्स्टाग्राम, युट्युब, लिंक्डइन, टिकटक जुनै पनि हुन सक्छ। त्यसरी नै तपाईको ब्लग, वेबसाइट्सहरु हुन सक्छ, पोडकास्ट हुन सक्छ, तपाईको आफ्नो मोबाइल एप्लिकेसन हुन सक्छ, अथवा तपाईको कुनै म्यागजिन छ, न्यूजपेपर छ, कुनै पब्लिकेसन छ भने चाहिँ त्यसमा पनि तपाईहरुले डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। सो एकचोटी फेरि रिवाइज गर्नु पर्दाखेरि चाहिँ कन्टेन्ट मार्केटिङ भनेको चाहिँ एउटा प्रोसेस हो जसमा हामीहरुले कन्टेन्ट क्रिएट गर्छौं र त्यो क्रिएट गरेको कन्टेन्टलाई चाहिँ डिफरेन्ट च्यानल्सहरुमा चाहिँ डिस्ट्रिब्युट गर्छौं। त्यो प्रोसेसलाई चाहिँ कन्टेन्ट मार्केटिङ भनिन्छ। It is a marketing strategy used to attract, engage and retain an audience. कन्टेन्ट मार्केटिङ चाहिँ किन गर्छौं त भन्दाखेरि चाहिँ कन्टेन्ट मार्केटिङ भनेको एउटा मार्केटिङ स्ट्र्याटेजी हो र यो मार्केटिङ स्ट्र्याटेजी हामीहरुले किन इम्प्लिमेन्ट गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो स्ट्र्याटेजी यदि हामीहरुले राम्रोसँग इम्प्लिमेन्ट गर्यौं भने चाहिँ यसबाट चाहिँ हामीहरुले हाम्रो ऑडियन्सलाई अट्र्याक्ट गर्न सक्छौं, हाम्रो ऑडियन्सलाई इंगेज गराउन सक्छौं र त्यही ऑडियन्सलाई चाहिँ बारम्बार हाम्रो कन्टेन्टमा लिएर आउन सक्छौं। हामीले त्यो ऑडियन्सलाई रिटेन गराउन सक्छौं। सो यो तीनटा कारणको लागि चाहिँ हामीहरुले कन्टेन्ट मार्केटिङको युज गर्नु पर्ने हुन्छ। हामीहरु भनेको मतलब चाहिँ जसले पनि गर्न सक्नुहुन्छ। तपाई पर्सनल ब्रान्ड हुनुहुन्छ भने तपाईले पनि गर्न सक्नुहुन्छ। तपाईले चाहिँ लाइक आफ्नो बिजनेस छ भने तपाईले आफ्नो बिजनेसको लागि पनि कन्टेन्ट मार्केटिङ गर्न सक्नुहुन्छ। सिम्पली कन्टेन्ट क्रिएसन गर्ने, डिस्ट्रिब्युट गर्ने तपाईले भाया डिफरेन्ट च्यानल्सकोबाट र त्यो कन्टेन्ट मार्केटिङ गर्नु भएको कारण चाहिँ के हो भन्दाखेरि टु अट्र्याक्ट, इंगेज एन्ड रिटेन योर ऑडियन्स। त्यसको लागि नै हामीहरुले कन्टेन्ट मार्केटिङ गर्नुपर्ने हुन्छ। The main reason of content marketing is to educate and solve the problem of audience in your niche. अब कुरा आउँछ कि कन्टेन्ट मार्केटिङ आखिर किन गर्ने त? तपाईले अहिले सम्म कन्टेन्ट मार्केटिङ भनेको के हो भनेर त राम्रोसँग बुझ्नु भयो, तर आखिरमा कन्टेन्ट मार्केटिङ हामीले किन गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ द मेन रिजन भनेको चाहिँ हामीहरुले कन्टेन्ट मार्केटिङको हेल्पबाट आफ्नो ऑडियन्सलाई, तपाई कुनै पनि निशमा काम गर्दै हुनुहुन्छ भने फर एक्जाम्पल म डिजिटल मार्केटिङ निशमा काम गर्दै छु र मैले तपाईहरुलाई एजुकेट गराइराको छु। मैले मेरो ऑडियन्स, तपाईहरु मेरो ऑडियन्स हुनुहुन्छ, तपाईहरुलाई मैले एजुकेट गराइराको छु र तपाईको कुनै न कुनै प्रब्लमलाई टु सम एक्सटेन्ट मैले सल्भ गर्न सकिराको छु भने चाहिँ त्यो रिजनको लागि चाहिँ मैले कन्टेन्ट मार्केटिङ गरिराको हुन्छु। सो सिम्पली तपाईहरुले बुझ्नु पर्दाखेरि चाहिँ तपाई जुनै पनि निशमा हुनुहुन्छ, त्यो निशमा भएको तपाईको जुन ऑडियन्स छ त्यो ऑडियन्सले कुनै न कुनै प्रब्लम त फेस गरिरहेको छ नि त नि, हो त्यो प्रब्लमलाई तपाईले टु सम एक्सटेन्ट आफ्नो कन्टेन्टको हेल्पबाट चाहिँ प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ भने त्यो रिजनको लागि चाहिँ हामीहरुले कन्टेन्ट मार्केटिङ गर्नुपर्ने हुन्छ। अहिलेको समयमा नि एडभर्टाइजिङ गरेर चाहिँ हामीहरुले हाम्रो ऑडियन्सको प्रब्लमलाई सल्भ गर्न सक्दैनौं र एडभर्टाइजिङ मात्र गरेर चाहिँ हामीले आफ्नो ऑडियन्सको ट्रस्ट पनि गेन गर्न सक्दैनौं। तर त्यो ट्रस्ट कसरी गेन गर्छौं भने जब हामीहरु भ्यालुएबल इन्फर्मेसन प्रोवाइड गर्छौं र त्यो इन्फर्मेसनले हाम्रो ऑडियन्सको कुनै न कुनै प्रब्लमलाई सल्भ गर्न सकिरहेको छ भने चाहिँ त्यहाँबाट बल्ल हाम्रो ऑडियन्सको अटेन्सन हामीपट्टि आउँछ, हाम्रो कन्टेन्टपट्टि आउँछ र त्यहाँबाट चाहिँ हाम्रो ऑडियन्सले हामीहरुलाई चाहिँ ट्रस्ट गर्न स्टार्ट गर्छ। सो त्यो रिजनको लागि चाहिँ हामीहरुले कन्टेन्ट मार्केटिङ गर्नुपर्ने हुन्छ र यो कन्टेन्ट मार्केटिङ भनेको चाहिँ जसले पनि गर्नुपर्ने हुन्छ, जुनै पनि बिजनेसले गर्नुपर्ने हुन्छ। Instead of directly pitching your products or services, you will provide truly relevant and useful content
टु यर प्रोस्पेक्ट एन्ड लिड। अब हेर्नुहोस्, तपाईहरू आफ्नो कुनै बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेसको लागि तपाईहरूको कुनै प्रोडक्ट अथवा सर्भिस पनि हुनसक्छ। अब डाइरेक्टली तपाईँले चाहिँ आफ्नो अडियन्सलाई चाहिँ मेरो यो प्रोडक्ट हो, यो प्रोडक्टले तपाईँको यो प्रब्लमलाई सल्भ गर्छ, यो प्रोडक्टको फाइदाहरू यो हो भनेर तपाईँले त्यसरी पिच गर्नुभयो भने नि कोही पनि तपाईँको प्रोडक्टमा इन्ट्रेस्टेड हुनेवाला छैन। किनभने मान्छेहरूलाई नि तपाईँको प्रोडक्ट कस्तो हो, के गर्छ भने त्यसमा केही पनि चासो छैन। मान्छेहरूलाई चाहिँ आफ्नो प्रब्लम कसले सल्भ गर्न सक्छ त नि, हो त्यो कुरा चाहिँ मान्छेहरूले खोजिरहेको हुन्छ। सो कन्टेन्ट मार्केटिङको हामीहरू युज किन गर्छौँ भने चाहिँ इन्स्टेड अफ तपाईँले डाइरेक्टली आफ्नो प्रोडक्ट अथवा सर्भिस पिच गर्नुभन्दा पनि तपाईँले चाहिँ एकदम ट्रुली रेलेभेन्ट र युजफुल कन्टेन्ट चाहिँ तपाईँले आफ्नो अडियन्सलाई दिनुभयो भने अटेन्सन त्यसमा आउँछ। तपाईँको प्रोडक्ट अथवा सर्भिसमा अटेन्सन आउँदैन, अटेन्सन आउँछ तपाईँको कन्टेन्टमा। त्यसपछि त्यो अटेन्सनलाई चाहिँ तपाईँले लास्टमा गएर चाहिँ आफ्नो प्रोडक्ट अथवा सर्भिस चाहिँ सेल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने हरेक बिजनेसलाई अटेन्सन चाहिरहेको छ। हरेक बिजनेसको आफ्नो प्रोडक्ट अथवा सर्भिस हुन्छ, त्यो प्रोडक्ट अथवा सर्भिस बेच्नुपर्ने हुन्छ। त्यो बेच्नको लागि राइट अडियन्सको अटेन्सन चाहिन्छ सबैजनालाई। अटेन्सन एडभर्टाइजिङमा आउँदैन। मैले देखिरहेको हुन्छु कि मोस्ट अफ द बिजनेसले आफ्नो प्रोडक्ट अथवा सर्भिसलाई चाहिँ डाइरेक्टली फेसबुक अथवा कुनै प्लेटफर्ममा एडभर्टाइज गरिरहेको हुन्छ। अटेन्सन एडभर्टिजमेन्टमा आउँदैन। हामी कसैलाई पनि एड मन पर्दैन। तपाईँ आफैले नै युट्युब चलाइराख्नु भएको छ, त्यो युट्युब चलाउनुभन्दा अगाडि तपाईँले फ्यु सेकेन्ड्सको एड हेर्नुपर्ने हुन्छ। त्यो एड हेर्नलाई पनि हामीलाई चाहिँ कस्तो गाह्रो भइरहेको हुन्छ। हामीहरू डेस्परेटली त्यो स्किप एडको बटन कुरेर बसिरहेको हुन्छौँ। त्यो बटन आउने बित्तिकै ड्याममा त्यसमा क्लिक गरेर चाहिँ हामीहरू त्यो एडलाई स्किप गरिरहेको हुन्छौँ। अहिलेको समयमा वी हेट एड्स, हामीलाई एड मन पर्दैन। र मोस्ट अफ द बिजनेसले चाहिँ आफ्नो प्रोडक्ट अथवा सर्भिसलाई डाइरेक्टली एडभर्टिजमेन्ट गरेर चाहिँ अटेन्सन लिन खोजिरहेको हुन्छ। तर अटेन्सन एडभर्टिजमेन्टमा आउँदैन, अटेन्सन आउँछ कन्टेन्टमा। यदि तपाईँले आफ्नो अडियन्सको कुनै न कुनै प्रब्लमलाई सल्भ गर्दै हुनुहुन्छ भने नि अटेन्सन त्यसमा आउँछ र त्यो अटेन्सनलाई पछि गएर चाहिँ तपाईँले कस्टमरमा कन्भर्ट गर्न सक्नुहुन्छ। तर सुरुमा एडभर्टिजमेन्टमा होइन, कन्टेन्टमा अटेन्सन ल्याउनु पर्ने हुन्छ। त्यसको लागि नै तपाईँहरूले कन्टेन्ट मार्केटिङ गर्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई चाहिँ 3 की फ्याक्टर्स फर ग्रेट कन्टेन्ट मार्केटिङको बारेमा केही कुराहरू सेयर गर्न लागिरहेको छु। सो कन्टेन्ट मार्केटिङलाई चाहिँ ग्रेट तपाईँले कसरी बनाउन सक्नुहुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ 3 मेजर फ्याक्टर्स छ। त्यो फ्याक्टर्स भनेको चाहिँ फर्स्ट थिङ इज भ्यालुएबल। तपाईँको कन्टेन्ट भ्यालुएबल हुनु पर्यो, तपाईँको कन्टेन्ट रेलेभेन्ट हुनु पर्यो, र फाइनल्ली तपाईँले चाहिँ कन्सिस्टेन्टली आफ्नो कन्टेन्ट चाहिँ डिस्ट्रिब्युट गरिराख्नु पर्ने हुन्छ। सो यो की फ्याक्टर्स अथवा यो मेन फ्याक्टर्स चाहिन्छ तपाईँले आफ्नो कन्टेन्ट मार्केटिङलाई ग्रेट बनाउनको लागि। सो यो टपिक पनि म तपाईँलाई 1 by 1 एक्सप्लेन गर्नेछु। फर्स्टमा कुरा गरौँ भ्यालुएबल। तपाईँको अडियन्सले तपाईँलाई किन फलो गर्ने, तपाईँको अडियन्सको अटेन्सन तपाईँमा किन आउने भन्दाखेरि चाहिँ तपाईँले आफ्नो निशमा आफ्नो अडियन्सले के प्रब्लम फेस गरिरहेको छ त्यो प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो। फर्स्ट थिङ इज टु आइडेन्टिफाई द प्रब्लम्स पिपल आर फेसिङ इन यर निश। त्यो प्रब्लम तपाईँले आइडेन्टिफाई गर्नु भइसकेपछि त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ तपाईँले कन्टेन्ट क्रिएट गर्नु पर्यो। र यदि तपाईँले आफ्नो अडियन्सको प्रब्लम सल्भ गर्न सक्नुभयो भने चाहिँ तपाईँको अडियन्सको लागि त्यो कन्टेन्ट भ्यालुएबल हुन्छ। कतिपय टाइम चाहिँ मान्छेहरूले चाहिँ कुनै कन्टेन्ट अथवा कुनै इन्फर्मेसन सर्च गरिरहेको हुन्छ, त्यो इन्फर्मेसन तपाईँको निशमा तपाईँको अडियन्सले सर्च गरिरहेको इन्फर्मेसन तपाईँले दिन सक्नुभयो भने त्यसमा आउँछ अटेन्सन। कुनै एउटा कम्प्लेक्स कुरा छ, त्यो कम्प्लेक्स कुरालाई चाहिँ सल्भ गर्न सकिरहेको छैन तपाईँको अडियन्सले, र तपाईँले त्यो कम्प्लेक्स कुरालाई चाहिँ स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भनेर चाहिँ गाइडेन्स दिनुहुन्छ भने त्यसलाई भनिन्छ भ्यालुएबल कन्टेन्ट। सो तपाईँहरूले कन्टेन्ट क्रिएसन गर्ने बेलामा चाहिँ केमा फोकस गर्नु पर्यो भने चाहिँ भ्याल्युमा फोकस गर्नु पर्यो। एट द एन्ड तपाईँले आफ्नो अडियन्सलाई चाहिँ एजुकेट गर्नु पर्यो। तपाईँले आफ्नो अडियन्सको कुनै न कुनै प्रब्लमलाई सल्भ गर्नु पर्यो टु सम एक्सटेन्ट। तपाईँको मेन प्रोडक्टले त कम्प्लिटली तपाईँको अडियन्सको प्रब्लम सल्भ गर्न सक्ला, तर तपाईँको कन्टेन्टले तपाईँको अडियन्सको कुनै न कुनै प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्नु पर्यो। फर इक्जाम्पल तपाईँ हेल्थ एन्ड फिटनेस निशमा हुनुहुन्छ र तपाईँ चाहिँ एउटा वेट लस ट्रेनर हुनुहुन्छ। तपाईँको चाहिँ एउटा वेट लसको डाइट र तपाईँको एउटा प्रोग्राम छ जसमा मान्छेहरूले आफ्नो वेट घटाउन सक्छ। त्यो तपाईँको मेन प्रोडक्ट भयो। अब त्यस्तै खालको प्रोडक्ट त मार्केटमा धेरैजनाले बेचिरहेको छ नि त। अब तपाईँले पनि डाइरेक्टली गरेर मेरो यो खालको प्रोग्राम छ यसमा इनरोल हुनुभयो भने चाहिँ म तपाईँको वेट घटाइदिन्छु भनेर तपाईँले भन्नुहुन्छ भने नि एकदम फ्यु पिपल मात्रै आउला चेकआउट गर्नको लागि। 100मा 98%ले तपाईँलाई कम्प्लिटली इग्नोर गर्नेछ, किनभने त्यसरी तपाईँले दिनुभएको सर्भिस मार्केटमा धेरैजनाले दिइरहेको छ। त्यो बेलामा चाहिँ हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ डाइरेक्टली आफ्नो प्रोडक्ट अथवा सर्भिसलाई पिच गर्नु छोडेर चाहिँ हामीहरूले चाहिँ एउटा सिरिज अफ कन्टेन्ट क्रिएट गर्ने अथवा हामीहरूले
पिस अफ इन्फर्मेसन क्रिएट गर्ने जसमा चाहिँ तपाईँहरूले गाइड गरिराख्नुहुन्छ कि हाउ टु लुज वेट फ्रम होम, अनि वेट लुज गर्नको लागि के डाइटहरू चाहिँ खानुपर्ने हुन्छ, वेट लुज गर्नको लागि चाहिँ कस्तो कस्तो टाइप अफ एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। त्यसरी तपाईँले चाहिँ कन्टेन्ट क्रिएट गर्नु भइराख्यो र त्यो कन्टेन्टले तपाईँको अडियन्सको अलिकति मात्र पनि वेट घट्यो भने नि तपाईँमा अटोमेटिकली त्यो अडियन्सको नि ट्रस्ट बिल्ड हुन स्टार्ट हुन्छ र तपाईँलाई त्यो इन्डस्ट्रीमा चाहिँ एज एन अथोरिटी मान्छेहरूले हेर्न स्टार्ट गर्छ र फाइनल्ली तपाईँको कन्टेन्टले नै यति साह्रो भ्याल्यु दिइरहेको छ भने तपाईँको प्रोडक्ट जब तपाईँले लन्च गर्नुहुन्छ, जब तपाईँले अनाउन्स गर्नुहुन्छ नि, त्यसपछि मान्छेहरूले त्यो प्रोडक्ट पर्चेस गर्नको लागि दुईचोटि सोच्नु पर्दैन। त्यो सेल्स भनेको नेचुरली हुन्छ, विदाउट एनी एफर्ट तपाईँले नेचुरली सेल गर्न सक्नुहुन्छ। सो त्यो कारणले पनि तपाईँले आफ्नो कन्टेन्ट मार्केटिङलाई ग्रेट बनाउनको लागि चाहिँ भ्यालुएबल कन्टेन्ट अर इन्फर्मेसन आफ्नो अडियन्सलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। द सेकेन्ड की फ्याक्टर इज रेलेभेन्ट। तपाईँले आफ्नो कन्टेन्टलाई जहिले पनि रेलेभेन्ट बनाउनु पर्ने हुन्छ। अब रेलेभेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको अडियन्सको इन्ट्रेस्ट के छ, तपाईँको अडियन्सले कस्तो टाइप अफ इन्फर्मेसन कन्ज्युम गर्न खोजिरहेको छ, तपाईँको अडियन्सले चाहिँ कस्तो खालको कुरा मार्केटमा गएर सर्च गरिरहेको छ आफ्नो प्रब्लमलाई सल्भ गर्नको लागि, त्यो टाइप अफ रेलेभेन्ट कन्टेन्ट दिनु पर्यो। तपाईँले कन्टेन्ट त क्रिएट गरिराख्नु भइरहेको छ तर तपाईँले चाहिँ लाइक तपाईँको अडियन्सको कुनै इन्ट्रेस्ट नै छैन त्यसमा, तपाईँको अडियन्सलाई त्यो इन्फर्मेसनबाट कुनै पनि फाइदा नै भइरहेको छैन भने तपाईँको कन्टेन्ट त्यो अडियन्सले हेर्नेवाला छैन। किनभने उनीहरूलाई तपाईँले के क्रिएट गर्नु भएको छ त्यसमा मतलब छैन, उनीहरूलाई चाहिँ उनीहरूको प्रब्लम तपाईँले सल्भ गर्न सक्नुहुन्छ कि नै, उनीहरू जुन कुरामा इन्ट्रेस्टेड छ त्यो इन्ट्रेस्टमा तपाईँले कन्टेन्ट क्रिएट गर्नु भएको छ कि छैन, उनीहरूले जुन इन्फर्मेसन खोजिरहेको छ त्यो इन्फर्मेसन तपाईँले दिन सक्नु भइरहेको छ कि छैन, त्यसमा चाहिँ फोकस गरिन्छ। त्यही भएर चाहिँ तपाईँले आफ्नो निशमा कन्टेन्ट मार्केटिङ गर्ने बेलामा चाहिँ यस्तो टाइप अफ कन्टेन्ट क्रिएट गर्नुहोस् जुन कन्टेन्टले तपाईँको अडियन्सको इन्ट्रेस्टलाई पनि क्याचअप गर्न सकोस्, साथसाथै तपाईँको अडियन्सले खोजेको इन्फर्मेसन नै तपाईँले चाहिँ प्रोभाइड गर्नु होला। सो यो कन्टेन्ट मार्केटिङको सिरिज म किन बनाउँदैछु भने चाहिँ मैले हाम्रो ग्रुपमा सोधेको थिएँ कि तपाईँहरू कुन चाहिँ कुरा एकदम सिक्न चाहनुहुन्छ भनेर, र म्याक्सिमम भोट चाहिँ कन्टेन्ट मार्केटिङमा आएको छ र मैले मेरो अडियन्सले जे कुरा सिक्न खोज्नु भइरहेको छ त्यो कुरामा नै कन्टेन्ट क्रिएट गरेर चाहिँ डिस्ट्रिब्युट गरिरहेको छु युट्युबबाट। र तपाईँले पनि आफ्नो निशमा चाहिँ कन्टेन्ट मार्केटिङ गर्नको लागि चाहिँ कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँको अडियन्सलाई के चाहिन्छ त्यो कुरा फर्स्टमा आइडेन्टिफाई गर्नुहोस्, त्यसपछि बल्ल तपाईँले कन्टेन्ट क्रिएट गर्नु होला। द लास्ट की फ्याक्टर इज कन्सिस्टेन्ट। तपाईँ कन्टेन्ट मार्केटिङ गर्ने बेलामा चाहिँ कन्सिस्टेन्टली कन्टेन्टलाई क्रिएट र डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ फर इक्जाम्पल तपाईँ स्विमिङ सिक्न जानु भइरहेको छ अरे है, तपाईँले चाहिँ स्विमिङ सिक्न जानु भइरहेको छ तर तपाईँ चाहिँ महिनामा एकचोटि मात्र स्विमिङ सिक्नुहुन्छ र वर्षमा तपाईँले 12 चोटि मात्र स्विमिङ सिक्नु भयो भने त्यहाँबाट तपाईँले ग्रेट रिजल्ट पाउन सक्नुहुन्न। किनभने त्यो स्विमिङ सिक्नको लागि चाहिँ तपाईँ कन्सिस्टेन्टली चाहिँ विकमा 2 चोटि 3 चोटि चाहिँ एभ्री टाइम गएर चाहिँ सिकिराख्नु पर्यो नि त। त्यो कन्सिस्टेन्ट वेमा तपाईँले प्र्याक्टिस गर्नुभयो भने मात्र तपाईँले त पर्फेक्सन ल्याउन सक्नुहुन्छ। त्यसरी नै कन्टेन्ट भनेको पनि सेम हो। तपाईँले चाहिँ आज एउटा कन्टेन्ट पोस्ट गर्नुभयो, त्यसपछि चाहिँ 2-3 महिना हराउनु भयो र 4th मन्थमा आएर तपाईँ अर्को कन्टेन्ट पुस्ट गर्नुभयो भने चाहिँ त्यसरी तपाईँको कन्टेन्ट मार्केटिङ कहिले पनि राम्रो हुनेवाला छैन। तपाईँको अडियन्स तपाईँलाई किन फलो गर्छ त भन्दाखेरि चाहिँ तपाईँले भ्यालुएबल कन्टेन्ट पनि प्रोभाइड गर्दै हुनुहुन्छ, तपाईँले रिलेभेन्ट कन्टेन्ट पनि प्रोभाइड गर्दै हुनुहुन्छ। त्यसपछि तपाईँको अडियन्सको एक्सपेक्टेसन बढ्न थाल्छ कि यो मान्छे नै हो जसले मेरो प्रब्लमलाई सल्भ गर्न सक्छ, यो मान्छे नै हो जो मेरो लागि चाहिँ मेन्टर हो। र तर तपाईँले लास्टमा गएर चाहिँ कन्सिस्टेन्टली नै गर्न सक्नु भएन भने नि, त्यो एक्सपेक्टेसनलाई मिट गर्न सक्नु भएन भने चाहिँ लास्टमा गएर चाहिँ मान्छेहरू अथवा तपाईँको अडियन्सले तपाईँलाई बिर्सिन स्टार्ट गर्छ। तपाईँको जुन प्लेटफर्महरू छ जहाँ तपाईँले कन्टेन्ट डिस्ट्रिब्युट गर्नुहुन्छ नि त्यो ठाउँमा आउन बन्द गरिदिन्छ र त्यसको लागि तपाईँहरूले आफ्नो अडियन्सको ट्रस्ट गेन गरिराख्नको लागि, आफ्नो अडियन्सलाई चाहिँ हेल्प गरिराख्नको लागि चाहिँ तपाईँले कन्सिस्टेन्टली कन्टेन्ट चाहिँ प्रड्युस गरेर चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। हामीहरूले कन्टेन्ट क्रिएट गर्नु पर्यो, भ्यालुएबल हुनु पर्यो, रेलेभेन्ट हुनु पर्यो र कन्सिस्टेन्टली क्रिएट गर्नु भए पनि मात्र तपाईँले आफ्नो कन्टेन्ट मार्केटिङ जर्नीलाई चाहिँ ग्रेट बनाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले आफ्नो अडियन्सको चाहिँ ट्रस्ट गेन गर्न सक्नुहुन्छ, आफ्नो अडियन्सलाई नर्चर गराउन सक्नुहुन्छ र फाइनल्ली आफ्नो प्रोडक्ट अथवा सर्भिस नेचुरली सेल गर्न सक्नुहुन्छ विदाउट एनी एफर्ट। सो आई होप तपाईँहरूले बुझ्नुभयो होला कि कन्टेन्ट मार्केटिङ भनेको के हो भनेर। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला र कमेन्ट पनि गर्नु होला कि भिडियो कस्तो लाग्यो भनेर। र तपाईँहरू त सिक्दै हुनुहुन्छ तर तपाईँको सर्कलमा तपाईँको फ्रेन्ड्स र फ्यामिली मेम्बर्सहरूले पनि यो कुराहरू सिक्न चाहनुहुन्छ अर तपाईँ सिकाउन चाहनुहुन्छ भने सिम्पली तपाईँ तलको सेयर बटनलाई क्लिक गरेर आफ्नो लभड वान्सलाई पनि यो भिडियो सेयर गरेर चाहिँ यो इन्फर्मेसन प्रोभाइड गर्न सक्नुहुन्छ। So thank you so much for watching this video. See you on the next video.